कस्तो रोग मानसिक रोग हो भन्दाखेरि, मानसिक रोगको प्रकार अथवा रोगको विभिन्न खाले रोगहरूलाई मानसिक रोग भन्न सकिन्छ। प्रकार थुप्रै छन्, तर सरल भाषामा भन्नुपर्दा जब मान्छेको सोच, व्यवहार अनि भावनामा समस्या आउँछ, त्यो समस्या त हामी सबैको आउँछ, तर त्यो समस्याले गर्दा जब त्यसले गर्नुपर्ने डेली कार्यहरू, हरेक दिनको जस्तो कार्य गर्नुपर्ने क्षमताहरूमा असर पर्न थाल्छ, तब त्यस्तो खाले रोगलाई मानसिक रोग भन्दछौँ हामी। प्रायःसो यी तिनवटा कुराहरू नै एफेक्ट भएर मान्छे मानसिक रोगी कहलिन्छन्। यसको अहिलेको समयमा भन्नुपर्दा, अब आजको दिनमा भन्नुपर्दा, यसको उपचार सम्भव छ। जुन आजभन्दा सायद 50-70 वर्ष अगाडि यो सम्भव थिएन, तर अब फर्केर हेर्दाखेरि चाहिँ अहिलेको दिनमा यो उपचार चाहिँ सम्भव छ, किन साइन्सले धेरै प्रगति गरिसकेको छ। 100% उपचार मानसिक रोगको भन्न गाह्रो हुन्छ। 100% त कुनै पनि विधामा 100% भन्ने कुरा चाहिँ गाह्रै छ। मानसिक रोगको उपचार गर्दाखेरि 60-70% मान्छेहरूको रोग चाहिँ निको पार्न सकिन्छ। बाँकी 20-30% मान्छेहरूमा कडा खाले रोग हो भने औषधीहरू चलाएर कम गर्न सकिन्छ, तर उनीहरूको रोग चाहिँ अलि लामो समयसम्म तन्किने हुने गर्दछ। उपचार विधिको कुरा गर्दाखेरि मानसिक रोगमा अहिले आएर चाहिँ हामी बायोलोजिकल र साइकोलोजिकल मोडलमा जान्छौँ। सोसियल मोडल पनि छ यसको, तर मेनली बायोलोजिकल साइकोलोजिकललाई अलिक फोकस गरेको छ। सोसियल मोडल चाहिँ हाम्रो सोसियल वर्करहरूको काम आउँछ। सो बायो साइको सोसियल मोडल अन्तर्गत नै हामी उपचार गर्छौँ। बायोलोजिकल मोडलमा चाहिँ हामी औषधिहरू चलाउँछौँ मानसिक रोगको प्रकार हेरेर। साइकोलोजिकल मोडलमा हामी धेरै किसिमको थेरापीहरू हुन्छ, जसमा काउन्सिलिङ कमन त सँगैसँगै अब थुप्रै किसिमको थेरापीहरू, जस्तै संज्ञात्मक व्यवहारिक थेरापी भन्छ अथवा कग्निटिभ बिहेभियर थेरापी, त्यसरी नै पारिवारिक थेरापी, फ्यामिली थेरापी अथवा इन्डिभिजुअल थेरापी, त्यस्तो खाले थेरापीहरू जसलाई साइकोथेरापी ब्रोडली भन्छौँ, त्यस्तो खाले पनि गर्छौँ हामी औषधि सँगसँगै। र त्यो मान्छे डिस्चार्ज भएर कम्युनिटीमा गइसकेपछि त्यहाँ सोसियल वर्करहरूले चाहिँ त्यो मान्छेलाई कम्युनिटीमा कसरी इन्टिग्रेट गर्ने, कसरी कम्युनिटीमा त्यो रोगसँग अवेरनेस फैलाउने भन्ने कामहरू चाहिँ सोसियल वर्करहरूले गर्छन्, ताकि त्यो मान्छे उपचार भएर गइसकेपछि त्यो कम्युनिटीले उसलाई एक्सेप्ट गरोस्, त्यहाँ चाहिँ उसलाई स्टिग्मेटाइज्ड अथवा त्यहाँ चाहिँ उसलाई जिस्काउने हेप्ने काम नहोस् भनेर सोसियल वर्करको रोल पनि आउँछ, जसलाई सोसियल थेरापी जस्तो मान्नु पर्यो त्यो कुरालाई।